नमस्कार। साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। पोखरा महानगरले गरेको सूर्य दर्शन सहकारी अपचलन पूरक अनुसन्धानमा पनि जोडिए रवि लामिछाने। 1,35,00,00,000 रकम हिनामिना भएको प्रतिवेदन प्रहरीलाई हस्तान्तरण। जसपा नेपाल विभाजनपछि सरोज यादव नेतृत्वको मधेस सरकार संकटमा। सरकारबाट एमाले र माओवादी बाहिरिने तयारी। प्रदेशमा अस्थिरता हुँदा विकास निर्माणमा प्रभाव। कञ्चनपुरको महेन्द्रनगर स्थित सरकारी जग्गामा निर्माण भएका घर टहरामा चल्यो डोजर। अतिक्रमित जग्गाको तीव्र खोजी। खाद्य व्यवस्थाको 1.5 बिघा जग्गा खाली गरिँदै। र कोशी प्रदेशमा आगामी आर्थिक वर्षको पूर्व बजेटको तयारी तीव्र। प्रदेश सभाको 5औं तथा वर्षीय अधिवेशन। प्रदेश प्रमुखद्वारा आह्वान। आजको प्रदेश समाचार सुरु गरौं। पोखरा महानगरले सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गरेको प्रतिवेदन प्रहरीलाई बुझाएको सम्बन्धी प्रसंगबाट। पोखरास्थित सूर्य दर्शन सहकारीको रकम अपचलन भएको विषयमा पोखरा महानगरपालिकाले सुरु गरेको अनुसन्धान सकिएको छ। महानगरपालिकाको विज्ञ टोलीले अनुसन्धानबाट तयार गरेको प्रतिवेदन मेयर धनराज आचार्यले कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक मोहन थापालाई बुझाएका छन्। 3,429 पृष्ठको प्रतिवेदन 9 खण्डमा छ। 18,700 बचतकर्ताको बचत अपचलन भएको र 433 ऋणी रहेको प्रतिवेदनमा उल्लेख छ। 18,700 बचतकर्ता रहेको पोखराको सूर्य दर्शन सहकारीको 1,35,00,00,000 रकम हिनामिना भएपछि पीडितले गत माघमा दिएको पूरक जाहेरीका आधारमा सीआईबीले प्रतिवेदन बनाएको थियो। तर 23 फागुनमा रवि लामिछाने गृहमन्त्री भएपछि प्रतिवेदन लुकाइएको भन्दै पीडितहरूले पुनः छानबिन गर्न माग गर्दै महानगरमा उजुरी दिएका थिए। महानगरपालिकाको विज्ञ टोलीले अनुसन्धानबाट तयार पारेको प्रतिवेदन प्रहरीलाई बुझाइएको छ। रिपोर्ट दिनुहोस् भनेर चाहिँ हामीले भनेका हौँ। त्यही अनुसार चाहिँ जो साथीहरूको पीडित हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ भन्ने हामी हाम्रो भनाइ छ। हामी यहाँहरूको साथमा छौँ र यो प्रक्रियालाई छानबिन प्रक्रिया अगाडि बढाएर यसलाई ठुलो पाङ्गो लगाउनका लागि नेपाल प्रहरीलाई हामी यो प्रतिवेदन बनाउँछौँ। मैले अघि नै भनिसकेँ। अब यसकै आधारमा प्रहरीले थप अनुसन्धान गर्नेछ। महानगरको अनुसन्धानबाट नयाँ प्रतिवादीहरू पनि थपिएका छन्। सूर्य दर्शन सहकारीबाट करिब 1.5 अर्ब रकम हिनामिना गरेको आरोपमा प्रहरीले गत साल भदौ 24 गते 19 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो, जसमा जीबी राई लगायत 14 जना फरार छन् भने उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक महेन्द्र भोटे र भविश्वर अर्याल पूर्वपक्षका लागि कास्की कारागार। सहकारी ठगी प्रकरणमा रवि लामिछाने, माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुन सहित व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पीडितले पूरक जाहेरी दिएका थिए। सहकारीबाट रकम हिनामिना गर्ने अन्य पहुँचवाला व्यक्ति अनुसन्धान बाहिरै रहेको भन्दै चौतर्फी दबावपछि पोखरा महानगर प्रहरी र सीआईबीको सहयोगमा विज्ञहरूले थप वित्तीय विश्लेषण गरी प्रतिवेदन तयार पारेका हुन्। विज्ञ समूहले जीविका व्यापारिक साझेदार पूर्व डिआइजी छविलाल जोशीको घरमा छापा मारेर सीआईबीले पोखरा ल्याएको 2 वटा सफ्टवेयर समेत हेरेको थियो। पेस्की तथा ऋण लगानीको कारोबारको सम्पूर्ण विवरण समावेश भएको प्रतिवेदन अनुसार अधिकांश सञ्चालकले कुनै कागजात र धितो साक्षी बिनै रकम चलाएका छन्। विभिन्न व्यक्तिका नाममा जीबी राई आफैले पैसा निकालेको प्रतिवेदनले देखाएको छ। 2080 भदौ 21 गतेसम्म संस्थाले प्रयोग गरेको कम्प्युटर लेखा प्रणाली सफ्टवेयरमा उल्लेख भएका कुल 18,700 बचत खातामा 1,35,53,54,879 रुपियाँ रहेको पाइएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा जीबी राई आफै संलग्न रहेर 29,98,20,931 रुपियाँ अपचलन गरेको पाइएको छ। त्यस्तै सहकारीका सञ्चालक शिव बहादुर गुरुङका नाममा 17,07,83,000 रुपियाँ लिएको प्रतिवेदनले देखाएको छ।
भौतिक कागजात तथा कारोबारका आधारमा विश्लेषण गर्दा 13,20,88,915 नियमित प्रवृत्तिका कर्जा खाताहरू रहेको पाइएको छ। सहकारीबाट ठूलो रकम अपचलन गर्नेमा जीविकै दाई भूपेन्द्र छन्। उनी आफैले 9,25,04,420 रुपियाँ अपचलन गरेका छन्। पूर्वपक्षका लागि थुनामा रहेका कोषाध्यक्ष कुमार रम्तेलले 77,32,000 रुपियाँ चलाएको प्रतिवेदनले देखाएको छ। गोर्खा मिडियाको नाममा 5,58,09,271 रुपियाँ गोर्खा मिडिया नेटवर्कमा आएको देखिएको छ। 3,419 पृष्ठको प्रतिवेदन 9 खण्डमा छ। 18,700 बचतकर्ताको बचत अपचलन भएको र 433 ऋणी रहेको प्रतिवेदनमा उल्लेख छ। जीबी राईको समूहले पोखरामा 2065 साल असार 1 गते तदर्थ समिति गठन गरी सूर्य दर्शन सहकारी खोलेको थियो। अब केन्द्रमा जसपा नेपाल विभाजनपछि मधेस सरकार संकटमा परेको समाचार। पार्टी विभाजनपछि जसपा नेपाल नेतृत्वको मधेस सरकार संकटमा परेको छ। मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारबाट एमाले र माओवादीले बाहिरिने तयारी गरेका छन्। नयाँ सरकार गठनबारे एमाले र माओवादी बीच जनकपुरमा पटक पटक वार्तालाप समेत भएको छ। मधेस सरकारलाई समर्थन दिएको माओवादी केन्द्रले निरन्तरता दिने कि नदिने भन्ने विषयमा छलफल सुरु गरेको छ। माओवादी केन्द्र र एमालेका प्रदेशसभा सदस्य तथा नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। शीर्ष नेताको निर्देशन पर्खिरहेका दुवै दलका नेताहरू प्रदेश सरकारबाट समर्थन फिर्ता र नयाँ सरकार गठनको गृह कार्यमा जुटेका छन्। नयाँ सरकार गठनबारे एमाले र माओवादी बीच वार्ता समेत भएको छ। मुख्यमन्त्री पहिला एमाले कि माओवादीको हुने भन्ने टुङ्गो भने लाग्न बाँकी छ। मुख्यमन्त्री कुन दलले लिने भन्ने टुङ्गिए मुख्यमन्त्री सरोज कुमार यादवलाई दिएको समर्थन फिर्ता लिने तयारी भएको छ। नयाँ सरकारको स्वरूप, सरकारमा सहभागी दलको सुनिश्चितता र मुख्यमन्त्रीमा आलोपालो लगायतका विषयमा पनि एमाले र माओवादी बीच छलफल जारी छ। केन्द्रमा जनता समाजवादी पार्टी नेपाल फुटेपछि त्यसको प्रभाव मधेस प्रदेशमा पनि देखिएको छ। केन्द्रको निर्देशन अनुसार मधेसमा पनि सत्ता समीकरण फेरिने सम्भावना बढेको छ। एमाले मधेसका अनुसार समर्थन फिर्ता लिएपछि कुन कुन दलको सहभागितामा र कसको नेतृत्वमा सरकार बनाउने भन्ने बारे छलफल भएको छ। मधेस प्रदेशमा सरकार गठनका लागि 54 सांसदको समर्थन आवश्यक पर्छ। यादव नेतृत्वको सरकारलाई अहिले एमाले, माओवादी, एकीकृत समाजवादी र लोसपाको समर्थन छ। एमालेका 25, माओवादीका 9, एकीकृत समाजवादीका 7 र लोसपाका 8 सांसद छन्। जसपा नेपालका 19 सांसद भए पनि विभाजनका कारण नवगठित जसपामा कति सांसद जान्छन् भन्ने टुङ्गो छैन। विपक्षमा रहेका काङ्ग्रेसका 22, जनमतका 9 सांसद छन्। मुख्यमन्त्री यादवलाई दिएको समर्थन फिर्ता लिए नयाँ सरकारमा सहकार्य गर्न सकिने जनमतले पनि संकेत दिएको छ। उता एमाले र माओवादीले साथ छोडे पनि आफ्नै नेतृत्वमा अर्को सरकार बनाउन मुख्यमन्त्री सरोज यादव कसरतमा लागेका छन्। तर उनलाई बहुमत पुर्याउन जसपा नेपालका सबै सांसद, काङ्ग्रेस, लोसपाका सबै, एकीकृत समाजवादीको पनि साथ चाहिन्छ। यस र लोसपा नआई जसपा नेपालको नेतृत्वमै अर्को सरकार गठन कठिन छ। 2079 पुस 27 मुख्यमन्त्रीमा नियुक्त भएका यादव त्यस यता लगातार मधेस प्रदेशका मुख्यमन्त्री हुँदै आएका छन्। करिब 16 महिना कार्यकालमा मुख्यमन्त्री यादवले 4 पटक विश्वासको मत लिइसकेका छन्। केन्द्रमा पटक पटक सत्ता समीकरण बदलिएपछि अन्य प्रदेश सरकारमा पनि फेरबदल हुँदै आएको छ। केन्द्रमा बदलिने राजनीतिक समीकरणको प्रभाव प्रदेशमा पर्ने गरेका कारण प्रदेश सरकार अस्थिर हुँदा विकास निर्माणमा समेत असर परेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कञ्चनपुरको महेन्द्रनगरमा अतिक्रमित जग्गा खाली गर्न थालेको समाचार। कञ्चनपुरको महेन्द्रनगरस्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको 1.5 बिघाभन्दा बढी जमिन अतिक्रमण गरी बनाइएका संरचना खाली गरिएको छ। सरकारी तथा सार्वजनिक जग्गामा भएको अतिक्रमण हटाउने अभियान अन्तर्गत भीमदत्त नगरपालिका 4 महेन्द्रनगर बसपार नजिक घरटहरा बनाएर व्यापार व्यवसाय सञ्चालन गर्दै आएको जमिन खाली गरिएको हो।
एक बिघा सात कट्ठा बाह्र धुर जमिनमा बनाइएका झन्डै 150 संरचना हटाएर जमिन आफूले उपयोग गर्न सक्ने गरी फिर्तामा ल्याइएको महानगर स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। अतिक्रमित जमिन खाली गराएपछि संरक्षणका लागि तत्काल तारबार लगाइने खाद्य व्यवस्था तथा व्यापार के भन्छ त्यो भोग चलन गर्ने होइन त्यो नभएको स्थितिमा यसलाई खाली गरेर कम्पनीले आफ्नै तरिकाले यसलाई प्रयोग गर्ने भन्ने एउटा रणनीति अनुसार हामीले यसलाई खाली गर्ने प्रक्रियामा छौँ। स्थानीय प्रशासन र कार्यालयको निर्देशनपछि व्यापारीहरूले निर्धारित समयभित्र आफै संरचना हटाएका थिए। जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वदलीय सर्वपक्षीय बैठकले खाद्यको जमिनमा भएको अतिक्रमण हटाउने निर्णय गर्दै व्यवसायीलाई एक महिनाको समय दिएको थियो। कम्पनीले आगामी बजेट तथा कार्यक्रममा बजेट व्यवस्थापन गरेर संरचना बनाउने योजना रहेको जनाएको छ। स्थानीय तहसँगको सहकार्यमा जिल्ला प्रशासन कार्यालयले सरकारी सार्वजनिक जग्गा र सम्पत्तिमा भएको अतिक्रमण हटाउने अभियान थालेको छ। प्रशासनले महेन्द्रनगर बजार क्षेत्रमै रहेको बाल संगठनको एक बिघा भन्दा बढी जमिनमा निर्माण गरिएका संरचना हटाउन पनि सूचना जारी गरेको छ। अन्त्यमा कोशी प्रदेश सभाको पाँचौं तथा बर्खे अधिवेशन आह्वान गरेको प्रसंग। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभाको पाँचौं तथा बर्खे अधिवेशन आह्वान गरेका छन्। बिहिबार नियुक्त भएका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले 31 वैशाखमा प्रदेशको बजेट अधिवेशन आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको सिफारिसपछि प्रदेश प्रमुख परशुराम खापुङले 31 वैशाख बिहान 11 बजेका लागि प्रदेश सभाको पाँचौं तथा बर्खे अधिवेशन आह्वान गरेका छन्। यसअघि अल्पमतमा परेका मुख्यमन्त्री केदार कार्कीले 11 जेठका लागि प्रदेश सभाको अधिवेशन बोलाउन प्रदेश प्रमुखलाई दुई पटक सिफारिस गरेका थिए। 26 चैतमा एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका केदार कार्की बुधबारबाट स्वतः पदमुक्त भएको उल्लेख गर्दै संविधानको धारा 168 उपधारा 5 अनुसार नयाँ सरकार गठन आह्वान भएको थियो। बिहिबार नै दावी पेश गरेका हिक्मत कुमार कार्कीले नियुक्ति र शपथपछि बिहिबार नै कार्यभार सम्हालेका थिए। सरकारले आगामी आर्थिक वर्ष 2081-82 पूर्व बजेट तयारी तीव्र पारेको छ। पूर्व बजेट तयारीका सम्बन्धमा प्रदेश सरकारले सचिवहरूसँग छलफल तीव्र पारेको छ। आगामी आर्थिक वर्षका लागि 28 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी भइरहेको प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पोखरा महानगरले गरेको सूर्य दर्शन सहकारी अपचलन पूरक अनुसन्धानमा पनि जोडिए रवि लामिछाने। 1,35,00,00,000 रकम हिनामिना भएको प्रतिवेदन प्रहरीलाई हस्तान्तरण। जसपा नेपाल विभाजनपछि सरोज यादव नेतृत्वको मधेस सरकार संकटमा। सरकारबाट एमाले र माओवादी बाहिरिने तयारी। प्रदेशमा अस्थिरता हुँदा विकास निर्माण प्रभावित। कञ्चनपुरको महेन्द्रनगर स्थित सरकारी जग्गामा निर्माण भएका घर टहरामा चल्यो डोजर। अतिक्रमित जग्गाको तीव्र खोजी। खाद्य व्यवस्थाको 1.5 बिघा जग्गा खाली गरिँदै। र कोशी प्रदेशमा आगामी आर्थिक वर्षको पूर्व बजेटको तयारी तीव्र। प्रदेश सभाको पाँचौं तथा बर्खी अधिवेशन प्रदेश प्रमुखद्वारा आह्वान। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम फ्याक्ट्री। नमस्कार।